पासिङ भेरिएबल बिट्विन द पेज पढ्छौँ है। पासिङ भेरिएबल बिट्विन द पेजेस भनेको एउटा पेजमा स्टोर गरेको डाटा चाहिँ अर्को पेजमा चाहिँ एक्सेस कसरी गर्ने त, जब कि दुईवटा पेज बिच त इन्टरलिङ्कहरू छैन नि त्यहाँ होइन, कुनै पनि लिङ्कहरू छैन, अथवा कुनै एउटा पेजमा भेरिएबलमा भ्यालुहरू स्टोर गरेको छ भने कसरी अर्को पेजमा त्यसलाई चाहिँ रिट्राइभ गर्ने। जस्तै तपाईँहरूले फर्महरू पोस्ट गर्नुहुन्छ नि, त्यो फर्महरू सबै फिल गरिसकेपछि त्यो पोस्ट गरेको डाटाहरू कुन पेजमा पठाउनु त होइन, कुन पेजबाट एक्सेस गर्ने अथवा तान्ने भनेको क्या रिट्राइभ गर्ने इन्फर्मेसनहरूलाई त रिट्राइभ गर्नु पऱ्यो नि होइन। अथवा जस्तै तपाईँहरूले एउटा पेजमा एउटा ग्यालेरी पेज छ अरे होइन, त्यो ग्यालेरी पेजमा तपाईँले इमेजहरू सेलेक्ट गरेर ल्याउनु छ अरे, अर्को पेजबाट आएको छ अरे सपोज है। जस्तै तपाईँको प्रोफाइल पेजबाट आउँदाखेरि त्यो ग्यालेरी पेजमा जाँदाखेरि होइन, ग्यालेरी त डाटाबेसबाट सेलेक्ट गरेर ल्याउनु पऱ्यो होइन, ग्यालेरीको नेमहरू इमेजहरू सेलेक्ट गरेर ल्याउनु पर्ने हुन्छ। त्यो कसरी चाहिँ हामीले गर्ने भनेर हो, कसरी चाहिँ हामीले त्यो तान्ने त, जस्तै हामीले त्यसबाट आइडी पास गर्ने हो कि त्यो कुराहरू गर्न सकिन्छ है। जस्तै बेसिकल्ली होइन हामीसित 4वटा मेथडहरू हुन्छ पिएचपीमा चाहिँ होइन। एउटा मेथड चाहिँ थ्रु युआरएल। युआरएल भनेको थाहा छ नि हामीले, त्यो जस्तै www.facebook.com अथवा www.yzis.com भनेर दिन्छ नि, त्यो के हो त युआरएल हो। त्यसबाट चाहिँ डाटा पास गर्ने, त्यसमा लिङ्क गरेर अथवा एड गरेर थ्रु सेसन। फर्म थ्रु कुकी। अब हामीले चाहिँ यो इन्डिभिजुअल एउटा गर्दै पढ्छौँ है। जस्तै अब फर्स्ट मेथड चाहिँ हामी युआरएल पढ्छौँ है त, युआरएल। अब युआरएलको लागि म दुईवटा पेज बनाउँदैछु होइन, युआरएल 1.php र अर्को URL 2.php बनाउँछु है। अब म चाहिँ URL 1 मा चाहिँ केही डाटाहरू स्टोर गर्न चाहन्छु र URL 2 मा त्यो डाटालाई रिट्राइभ गर्न चाहन्छु। हेर है त, हामीलाई थाहा छ यो भनेको के हो त, लिङ्क, हाइपर लिङ्क होइन, अथवा एङ्कर ट्याग भन्छ। CLIC क्लिक के भने मैले लेखेँ। अब यसमा यसलाई हामी यसरी रन गरेर है त, सेकेन्डलाई खोलौँ। यहाँनिर URL 1 मा मैले गर्दा यसो एउटा लिङ्क आयो, यसलाई क्लिक गर्दा के भयो त भन्दाखेरि यही पेजमा रिडाइरेक्ट भयो। किन भन्दाखेरि यसमा एड्रेसमा ब्ल्याङ्क लेखेको छ, कुन पेजमा जाने भनेर लेखेको एड्रेसमा ब्ल्याङ्क छ होइन। अब जस्तै मैले यसलाई चाहिँ URL 2.php दियो भने अब के हुन्छ त, अर्को पेजमा चाहिँ मैले गुड मर्निङ भनेर लेखेँ यसरी है। अब हेरौँ, रिफ्रेस गरौँ र क्लिक गरौँ, यो कहाँ गयो त URL 2 मा गयो, उसले चाहिँ गुड मर्निङ भयो होइन, त्यो पेज कुरा देखायो। ल ठिक छ। अब मैले यो पेजमा कुनै डाटा त पठाएको छैन नि होइन, केही डाटा पठाएको जस्तो देखिन्छ त छैन नि होइन। अब डाटा पठाउनलाई चाहिँ यो पेजको नाम पछि क्वेसन मार्क राख्ने, क्वेसन मार्क इन्डिकेट द बिगिनिङ अफ द क्वेरी स्ट्रिङ, अनि त्यसपछि की र भ्यालु आउँछ, मतलब नेम र क्वेरी स्ट्रिङको नेम अनि त्यसपछि भ्यालु आउँछ। जस्तै मैले नेम भन्ने एउटा स्ट्रिङको नाम दिएँ र अर्को यसमा भ्यालु स्टोर गर्न सक्छौँ। जस्तै ल राम भनेको नेम भन्ने स्ट्रिङमा स्टोर गरेको भ्यालु भयो। अब जस्तै यो मात्र होइन कि अर्को पनि भ्यालुहरू पठाउनु पऱ्यो, जस्तै होइन आइडी पठाउनु पऱ्यो। ल आइडी इक्वल टु 10 मैले यसरी पठाउन सक्छु, अथवा फेरि अर्को पनि भ्यालुहरू पठाउँछ भने एन्ड गर्ने, एन्ड गर्दै जाने। जस्तै ल जस्तै एज इक्वल टु 30 ले 20 ले। ल यो एउटा के भयो त, एउटा लिङ्कमा पठाएको भ्यालु भयो। अब यसरी यहाँ हामी हेरौँ है त, फेरि
हेर त मैले यहाँ होभर गर्दा युआरएल 2 पेजमा जाँदैछ, नेममा राम र आइडीमा 10 एजमा 20 लिएर जाँदैछ भनेको है। मैले क्लिक गरेपछि के हुन्छ त यो अर्को पेजमा जान्छ, नेममा राम आइडीमा 10 र एजमा 20 लिएर जान्छ हैन। यहाँनिर यो पेजमा भ्यालु हामीले रिट्राइभ गर्नु बाँकी छ। युआरएल त्यहाँसम्म आइसक्यो हैन। युआरएलमा पठाएको भ्यालुहरू यही हो हैन। यति चाहिँ हाम्रो युआरएलमा भ्यालु पठाएको भयो नि हैन है। अब हामी भ्यालु रिट्राइभ गर्नतिर लाग्यो है त। हामीले भ्यालुलाई सिधै इको पनि गर्न सक्छौँ, सिधै $_get भन्ने एउटा। अब पहिला चाहिँ के गरौँ भन्दाखेरि हैन, भ्यालु कसरी रिट्राइभ गर्न सकिन्छ त है। रिट्राइभ गर्नलाई हामी सुपर ग्लोबल एरे $_get अथवा $_request युज गर्न सकिन्छ हैन। तर बेस चाहिँ के हुन्छ $_get है। अब यसरी हामी $_get गरेर नाम के छ, नेम भन्ने स्ट्रिङमा छ कि छैन भ्यालु छ हैन। हो, यसले चाहिँ मैले भ्यालुलाई यसरी रिप्लेस गर्दा आयो कि आएन। राम भन्ने भ्यालु एसेस गरेँ कि गरिनँ मैले यहाँ आएर त हैन। अथवा यो भ्यालुलाई यतिकै लिनुपर्छ भन्ने पनि छैन है। जस्तो मैले एउटा सेपरेट त राखेको थिएँ ताकि अलिकति सेपरेट होस्, हाम्रो कोडको इफेक्ट होस् है। यसलाई मैले कुनै एउटा भेरिएबलमा स्टोर गर्न सक्छु। जस्तै युजर नेम भन्ने बराबर युजर नेम भन्ने एउटा भेरिएबल बनाएँ र यसमा चाहिँ नेम भन्ने क्वेरी स्ट्रिङबाट आएको भ्यालुलाई गेट गरेँ र यसलाई चाहिँ मैले सो गरिदिएँ। हुन्छ, डबल कोटेसन राख्दा नै हुन्छ है। $_get यो स्क्वायर ब्र्याकेट छ, स्क्वायर ब्र्याकेट आउने जुनसुकै चिजहरू के हुन्छ एरे हुन्छ है। अब एरे हो कि होइन हामीले कन्फर्म गर्नलाई चाहिँ हैन, हामी एकचोटि यस्तो पनि गर्न सक्छौँ के है। प्रिन्ट $_r $_get हो। गेट भन्ने एरेमा कतिवटा डाटाहरू रिट्राइभ गर्न सकिन्छ हेरिदा हुन्छ। जस्तै नेममा राम छ, आइडीमा 10 छ र एजमा 20 छ। यसरी दियो के भ्यालुहरू हैन। अब भनेपछि त एरेको भ्यालु एसेस गर्न हामीले थाहा छ, त्यसै गरेको $_get। जस्तै अब इन्डेक्स 0 1 2 मा आएको भए के हुन्थ्यो, एरेको नाम अनि 0 इन्डेक्समा सो गर्दाखेरि के हुन्छ त त्यसमा भ्यालु स्टोर भइरहन्छ नि। यो अर्को पेजबाट पठाएको हो नि त हैन। यसरी एरे भएको कारणले यसरी हेरेको मात्र भयो क्या प्रिन्ट कुरालाई कमेन्ट गर्छौँ। अर्को कुरा, अब जस्तै त्यो भेरिएबलमा भ्यालु सेट भएको छ कि छैन अथवा पढाएको छ कि छैन कसरी हेर्ने त थाहा छ नि। हाम्रो हिजो पढाएको थियो सेट फङ्सन है। $_get के हो त, नेम भन्ने स्ट्रिङमा यदि भ्यालु आएको भए हामी के गर्न सक्छौँ, त्यसलाई कुनै एउटा भेरिएबलमा राखेर स्टोर गर्ने हो, सो गर्ने हो कि अथवा सिधै सो गर्ने हो हैन। चेक गरेर यो चाहिँ के गर्यो त चेक गरेर सो गरेको भयो हैन। ल यसले पनि भ्यालु राम देखायो हैन। यो चाहिँ चेक गरेर भयो है। है भ्यालु चेक गरेर चाहिँ आएको भयो। यो माथिको चाहिँ के हो, एउटा भेरिएबलमा स्टोर भएको है। यस्तो भयो है। यो चाहिँ डाइरेक्ट इको है, यो डाइरेक्ट सो गरेको भयो हैन। यो डटले के गर्छ, कन्क्याटिनेसन है। अब बुझ्नु भयो त यो। अब जस्तै अर्को भ्यालुहरू पनि गेट गर्नु छ अरे, जस्तै आइडी गेट गर्नु छ भने के गर्न सकिन्छ, यसरी नै त गर्ने हो नि हैन। इको $_get नाम के हो, आइडीमा छ भ्यालु हो। अथवा इको $_get एजमा छ हैन भ्यालु। सिधै मैले देखाउनु सक्छु यसरी
है। अथवा तपाईँले रिक्वेस्ट मेथडलाई लाउँदा नि हुन्छ। रिक्वेस्टले पनि त्यही काम गर्छ। डलर अनुस्कोर रिक्वेस्ट एज ल है, एज दिँदाखेरि उसले 20 नै दिनु परेन, 20 नै दियो है त। के फरक छ गेट र रिक्वेस्टमा? गेट भनेको चाहिँ क्वेरी स्ट्रिङ तान्ने भ्यालु भयो। रिक्वेस्ट भनेको दुईवटा तरिका, जस्तै पोस्ट गरेको छ अथवा गेट गरेको छ भने तान्ने मेथड रिक्वेस्ट गरेको हो क्या सर्भरमा है त। यो भयो मैले डाटा रिट्राइभ गर्ने तरिका क्वेरी स्ट्रिङबाट आएको भ्यालुलाई होइन। यो यसरी मैले चाहिँ के गरेँ भन्दाखेरि यो त प्योर एचटिएमएल हो नि त होइन, एचटिएमएल मात्र लेखाएन। अब एचटिएमएलको कमेन्ट थाहा छ तपाईँहरूलाई होइन, लेस देन साइन नट इक्वल टु दुईवटा ड्यास ड्यास है, त्यसपछि यतातिर दुईवटा ड्यास ड्यास अनि त्यसपछि ग्रेटर देन साइन स्ल्यास र एस्ट्रिक एउटा स्ल्यास त्यसपछि एस्ट्रिक। त्यो चाहिँ पिएचपीमा हो क्या, प्रोग्रामिङ ल्याङ्ग्वेजमा, मार्कअप ल्याङ्ग्वेज हो नि त एचटिएमएलको है। जस्तै अब मैले चाहिँ के गरेँ भन्दाखेरि एउटा भेरिएबलमा नेम भन्ने भेरिएबलमा यसरी ल सीता स्टोर गरेँ है, ठिक छ। र अर्को भेरिएबलमा ल आइडी इक्वल टु 50 स्टोर गरेँ र डलर एज इक्वल टु 21 स्टोर गरेँ है। अब यो राम भन्ने भ्यालु अहिले हामीसित छैन अरे, यहाँनिर त्यसको लागि पठाउनलाई भ्यालु छैन भने हाम्रो भ्यालु चाहिँ त्यो भेरिएबलमा स्टोर छ भने त्यो भ्यालुलाई अब कसरी राख्ने त यहाँनिर, ल भन त कसरी राख्ने? हामीले सो गर्नुपर्छ होइन, इको गर्नुपर्छ अनि मात्र डिस्प्ले हुन्छ त्यो लिङ्कमा होइन। इको डलर नेम ठिक छ होइन, इको डलर आइडी डलर एज होइन, त्यसरी भयो। ल है एकचोटि यसको आउटपुट हेर, सीता आयो 50 आयो 21 पनि आयो होइन। यसरी नै हामीले भ्यालु पठाएको हो। अब सपोज यस्तो छ अरे राम सीता एन्ड राम छ अरे है। यस्तो हुँदाखेरि मैले के गरेँ भन्दाखेरि फेरि एकचोटि भ्यालु पठाएँ, सीता एन्ड राम डिस्प्ले भएको छ। अब यहाँ मात्रै हेर्ने होइन, यहाँ पनि हेर त मेरो क्वेरी युआरएल ब्रेक भएको देखाएको छु, हेर त एउटा स्पेसले मेरो युआरएलहरू ब्रेक गरिरहेछ होइन। र सीता एन्ड राममा त यहाँ के भयो त ब्रेक भयो नि त मेरो युआरएल होइन। यो एउटा युआरएल जस्तो भएन होइन, ब्रेक भयो त। यो चाहिँ ब्याड कोडिङ मानिन्छ क्या त्यो कोडिङ गर्दाखेरि होइन। यो बेला चाहिँ केही प्रब्लम भएन, तर डाटा रिट्राइभ गर्दा। तर मैले यस्तो एन्ड युज गर्थेँ राम एन्ड सीता त भ्यालु हो नि त खासमा होइन। यस्तो बेला के हुन्छ हेर है त, मेरो एक्चुअल भ्यालु राम एन्ड सीता हो, तर यहाँ सीता मात्र डिस्प्ले हुन्छ किनकि यो एन्ड र यो एन्ड बिच चाहिँ के डिफ्रेन्स छ त? मलाई एन्ड भन्ने अर्को ठाउँबाट भ्यालु पठाउनु पर्दाखेरि के गर्ने त होइन। यसले चाहिँ के थाहा छ भन्दाखेरि यो एन्ड र यो एन्ड पनि त एउटै हो नि त, क्वेरी स्ट्रिङ थाहा क्या होइन। यसले त अर्को क्वेरी स्ट्रिङ थाहा कि थान्दैन? जस्तै एन राम भनेको चाहिँ के हो त, अर्को क्वेरी स्ट्रिङ थान्ने भयो नि त हो। अब त्यस्तोको लागि चाहिँ हामीले युआरएल इएनसिओटी इन्कोडिङ लाउनुपर्छ। यसले इन्कोडिङ गरेपछि चाहिँ यसले चाहिँ इन्कोड गरिन्छ। एकचोटि यसको आउटपुट हेर है त, ल हेर त। अब स्पेसलाई उसले पर्सेन्टेज राख्थ्यो, एनलाई पर्सेन्टेज 26 राख्थ्यो, त्यसपछि मेरो भ्यालु चाहिँ करेक्ट फर्ममा डिस्प्ले भयो क्या होइन। अब तपाईँहरूले चाहिँ इन्कोडिङ गर्नुभएको छ भने तपाईँहरूलाई एकदम राम्रो मानिन्छ। यसरी इन्कोडिङ गरेर डाटा चाहिँ पढाउनु पऱ्यो होइन। जस्तै त्यो स्पेसहरू यताउति आउन सक्छ भने हामीले युआरएललाई ब्याड युआरएल हुनबाट बचाउनु पऱ्यो, त्यस्तो के अरे युआरएल ब्रेक हुनबाट पनि बचाउनु पऱ्यो। अब जस्तै एउटा पेजको नाम यस्तो छ अरे, पेज नेम इक्वल टु होइन युआरएल 2.php छ अरे होइन। अब पेजको नाम सुधा यस्तो ठाउँमा छ भने चाहिँ हामीले के गर्न सकिन्छ, यहाँ पनि के गर्नु पऱ्यो, इको डलर पेज नेम होइन है। पेज नेम भन्ने भेरिएबलमा मैले युआरएल दिएँ नि त, अनि अर्को पेजमा कुन पेजमा जाने हो त्यो दिएँ।
र यस्तो ठाउँमा चाहिँ हामीले इन्कोडिङ गर्दा र युआरएल ENCODE भनेर दिनुपर्छ र युआरएल इन्कोड यो चाहिँ पेज नेमको लागि स्पेसली है अर्कोलाई चाहिँ होइन पेज नेमको लागि है त है यसले चाहिँ इन्कोडिङ नै गर्छ पेजहरूको नेममा होइन के भएको छ भने यसरी है त यो चाहिँ भयो हाम्रो युआरएल तपाईहरुले बुझ्नुभयो त युआरएल को है एउटा पेजबाट अर्को पेजमा यो लिंक हो अर्को पेजमा जानलाई लिंक हो नि त हैन अब लिंक भन्नाले यो मात्र हुन्छ भन्ने छैन है जस्तै अर्को पनि हुन्छ जस्तै फर्म हुन्छ त फर्मको एक्सनमा पनि त के गरेर पठाउनु पर्छ अर्को पेजमै पठाउने हो नि त यो पनि त जस्तै url2.php क्वेशन मार्क गरेर हामीले नेम जस्तै एक्सन इक्वल टु ल एड एक्सन भने क्वेरी स्ट्रिङमा एड भनेको पठाएको हो कि हैन यसरी पठाउन सकिन्छ है त यो फर्मको मा पनि हामीले पठाउन सकिन्छ यसरी नै पठाउने हो यही कुरा एंकरमा मात्र हुनुपर्छ भन्ने छैन है यो चाहिँ यहाँ पनि पठाउन सकिन्छ है त अथवा यो मात्र के रे हुनुपर्छ भन्ने छैन है अर्को पनि छ धेरै लिंकहरु है बेसिकली हामी यो दुईटा कुराहरुमा चाहिँ यसरी क्वेरी स्ट्रिङहरु पठाइन्छ हैन बुझ्नु भयो त ल म क्लोज गरौँ यसलाई